को लोकतांत्रिकरण र लोकतन्त्र का जो शिक्षा भन्नुभएको छ यो महत्वपूर्ण बनायो यो महत्वपूर्ण बनाइछ र यतातिरबाट हामीले सोच्नका लागि हामीले गर्ने कुराहरु भनेका शिक्षामा लगानी वृद्धि गर्ने लगानी त गर्ने फाइलमा लगानी म त गर्न पक्षमा छैन फाइल आयो लगानी भएन भन्ने कुराको म खण्डन गर्न चाहन्छु फाइलमा किन लगानी गर्ने योजनामा लगानी गर्ने हो नि मिसनमा लगानी गर्ने हो नि मिसन छैन योजना छैन फाइलमा लगानी हुन्छ के अर्थ त्यो फाइलको लगानी फाइलको लगानी पहुँचवालाले एउटा स्कुलमा त्यहाँ मलाई यति पैसा चाहियो भन्छ त्यही हुन्छ त्यो फाइलमा के अर्थ त्यसको त्यस कारण योजनामा लगानी मिसनमा लगानी परिणाममा लगानी उत्पादनमा लगानी होइन त्यसले भविष्यमा लगानी समयको बचतको लगानी समयको सुरक्षाको लागि लगानी यो चाहिएको छ आज त्यो प्लान आवश्यक छ यहाँहरू जस्ता विज्ञहरूको आवश्यकता छ देशलाई उत्पादनमा त्यो प्रयोग हुने त्यसले उत्पादन दिनु पऱ्यो हाम्रो शिक्षाले हामीले बाटो खन्छौँ त्यसले प्रतिफल दिँदैन प्रतिफल नदिने बाटो खनिरहेको छ हामीले अर्को अघि भन्नुभयो नि यहाँ म यो विद्युत त मात्र यो भ्यू टावर भन्दै कहाँ कहाँ बनाउँदैन आफैमा डाँडो भ्यू टावर छ फेरि त्यहाँ भ्यू टावर भन्छ कस्तो हो यो है अचम्मको कुरा छ पहिला गेट होइन स्कुल बनाऊ भन्ने छ मेरो माने पहिला स्कुल बनाऊ अनि गेट बनाउँला मन्दिर त बनाउनै पर्यो त्यो अर्कै कुरा भयो है त्यस कारणले समस्या के छ भने यहाँनिर हामीलाई त समावेशी विकासको आवश्यकता हो आर्थिकले आत्मनिर्भर हुने कुरा एकातिर छ भने समावेशी विकास अर्कोतिर छ मेरो भनाइ विकासको सन्दर्भमा मेरो भनाइ के छ भने यहाँ विज्ञहरू हुनुहुन्छ त्यस कारणले मैले यो कुरा सुनाउन चाहेको नेपालको विकासको मोडेल भनेको समुदायमा आधारित हो समुदायमा आधारित हो त्यो शिक्षा क्षेत्र हेर्नुभयो भने समुदायले चलाएको हो है अरू अरू बाटाघाटा नहर हिजो हेर्नु भने समुदायले गरेको छ ठुला दरबार सिंहदरबार समुदायले बनाएको हो त्यो समुदायमा आधारित विकास छ त्यस कारण समुदायमा आधारित विकास शिक्षा क्षेत्र पनि समुदायले नै चलाएको छ त्यस कारणले समुदायको शिक्षा है शिक्षकको मात्र होइन समुदायलाई पनि शिक्षित गर्नुपर्ने समुदायलाई पनि त्यसमा जिम्मेवार बनाउनु पर्ने र शिक्षकहरू प्रतिबद्ध हुनुपर्ने राजनीतिक नेतृत्वहरूले उत्तरदायी हुनुपर्ने उत्तरदायी राजनीतिक नेतृत्व नहुने शिक्षकहरू प्रतिबद्ध नहुने समाजको मान्छेहरू पनि त्यसप्रतिको चासो नराख्ने चासो नराख्नुका केही कारणहरू छन् कारण के छ भन्दा एउटा प्राइभेट स्कुलमा पढाउन सक्छ उसलाई किन मतलब सार्वजनिक विद्यालयको बारेमा अर्को गरिब छ उसलाई कति बेला खानु खाना जुटाउनु छ कति बेला उसले चासो राख्ने गरिबको कारणले सम्भव छैन अर्को बेमतलबको छ एउटा चिन्तन समाजमा जेसुकै हो समाजमा कोही सरोकार छैन त्यो कारणले यी प्रवृत्तिहरूको कारणले त्यहाँ उत्तरदायित्वको अभाव मैले देखिरहेको छु शिक्षामा लगानी कहाँ र कसरी के का लागि लगानी गर्ने आज गाउँ गाउँमा शिक्षा क्याम्पसहरू छ टोल टोलमा भनेको नि हुन्छ पालिका पालिकामा धेरै जसो ठाउँमा पहुँच भएका ठाउँमा शिक्षा क्याम्पसहरू छन् तर त्यहाँको पढाइ त्यहाँको गुणस्तरीयताले आजको हाम्रो आवश्यकतालाई पुरा गर्छ कि गर्दैन प्रश्न यहाँ छ गर्छ कि गर्दैन त्यसमा लगानी बढाउने कि के गर्ने म आफै अलमलमा छु आज त्रिभुवन विश्वविद्यालय नेपालको अब शैक्षिक क्षेत्रको नेतृत्व हो त्रिभुवन विश्वविद्यालयको आजको अवस्था के छ त्यो अनुसन्धानमा आधारित हुनुपर्छ त्यसले ठुला ठुला सङ्कटहरू समस्याहरू समाधान गर्ने खालका अनुसन्धानहरू दिनुपर्थ्यो समाजलाई सरकारलाई सबैलाई तर त्यो आज हामीले प्राप्त गरेका छौँ कि छैनौँ आज हामीले केही क्याम्पसहरूलाई विस्तार गर्ने काम त गरेका होला तर उपलब्धि हामी कसरी लिइरहेका छौँ भन्ने प्रश्नहरू पनि हाम्रो अगाडि छन् त्यस कारणले मैले के भनेको छु भने त्रिभुवन विश्वविद्यालयलाई अनुसन्धानमा आधारित त्यसलाई भौतिक रूपले मात्रै होइन प्राविधिक रूपले ज्ञान क्षमताको हिसाबले पनि एउटा लिडरसिप गर्ने नेतृत्व गर्ने संस्थाको रूपमा विकास गर्नुपर्छ भन्ने कुरालाई मेरो ध्यान आकर्षण भएको छ त्यसमा म आफ्नो ठाउँबाट लागेको छु विद्यालयहरू छैन तर विद्यालयहरू छन् यो सच्चाइ हो कि होइन हो भने मैले एउटा कुरा के ले विद्यालयको सार्वजनिक विद्यालयहरू जो सुदृढ गर्न आवश्यक छ त्यसलाई आज नक्साङ्कन आवश्यक छ मैले शिक्षा मन्त्रालयलाई त्यो कार्यभार दिएको छु हरिजीलाई नै त्यो जिम्मेवारी हुन्छ होला त्यो नक्साङ्कन आज आवश्यक पर्यो कति जनसङ्ख्या भएको ठाउँमा कति विद्यार्थी भएको ठाउँमा कुन स्तरको स्कुल चाहिने हो कस्तो पूर्वाधार चाहिने हो त्यो कुराको आज हाम्रो प्लान चाहियो सबभन्दा पहिले त तर अहिले त स्थानीय स्तरमा त्यो अधिकार छ जनताले मात्र त एउटा नयाँ स्कुल खोलिराखेको पनि छ हिजो पनि थिए तर त्यो नक्साङ्कन चाहियो कहाँ कस्तो विद्यालय कति विद्यार्थीको आधारमा यो कुराको आज अभाव
खड्किएको मैले पाएर त्यो एउटा विषय राखेको छु र मैले के भनेको छु भने विद्यालयका भौतिक र प्राविधिक पूर्वाधार सहितको शैक्षिक गुणस्तर भौतिक मात्रै होइन भौतिक र प्राविधिक गुणस्तर के पूर्वाधार सहितको शैक्षिक गुणस्तर आजको आवश्यकता हो भन्ने कुरा कार्यक्रममा राखेको कुरा पनि म यहाँ राख्न चाहन्छु। बेलामा स्थानीय सरकारहरूले गरेका महत्त्वपूर्ण कामहरू स्थानीय सरकारबारे विविध टिका टिप्पणीहरू भइराखेका छन् तर स्थानीय सरकार धेरै राम्रो काम गरेको छ नराम्रो गर्ने त स्थानीयमा मात्रै हुन्न म सङ्घमा पनि हुन्छ नि त त्यो त सबैतिर हुन्छ समाजमा हुन्छ नि नराम्रो राम्रो त सबै ठाउँ छ तर स्थानीय सरकारले यो बिचमा लगेको पहलकर्मी कोरोनाको बारेमा अन्य बारेमा शिक्षा क्षेत्रमा पनि स्थानीय सरकारले धेरै कुराहरू गरेका छन् र विद्यालयहरू पनि धेरै राम्रा राम्रा विद्यालय छन् कालिका माविको नाउँ गुराँस माविको नाउँ जनज्योति माविका नाउँ आज चर्चामा छन्।